कुनै पनि धर्म नमान्ने नास्तिक समुदाय पनि हुनुहुन्छ नेपालमा, उहाँहरूले पनि धर्म मान्नुहुन्छ। त्यस कारण धर्मलाई बुझ्दा कम्तीमा हामीले अलिकति प्राकृतिक कोणबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि नेपालमा हिन्दू धर्म मान्ने समुदाय बढी भएको हुनाले यस्ता पर्वहरूले नेपाली समाजलाई बढी प्रभावित गर्ने र हल्ला बढी हुने गर्छ, यो अर्थमा बुझ्नुपर्छ र मान्ने साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो र दोस्रो कुरो विकास र प्रतिष्ठान भन्ने शब्दावली प्रयोग भएको छ, म त्यसको एक एक पाटी भन्छु भने तुल्याउँछु। नेपाली समाजमा एउटा भ्रम आज गहिरो गरी विज्ञहरूकै बिचमा पनि, अविज्ञको बिचमा त हुने नै भयो, विज्ञहरूको बिचमा पनि विकास भनेको चाहिँ भौतिक निर्माण मात्रै हो भन्ने विषयवस्तुहरू यति गहिरो गरी रचकै त्यसलाई छिचाउन मिसिन्छ। मैले बुझेको मैले पढेको चाहिँ विकास भनेको भौतिक निर्माण मात्रै होइन, त्यो एउटा पक्ष हो, त्योसँग अब थुप्रै पक्षहरू छन् जसको विकास नगरिकन भौतिक निर्माणको अर्थ के के भएन। हामीले ज्ञान उत्पादन गरेनौँ, हामीले बुद्धि विकास गरेनौँ, हामीले नैतिकताको पनि संस्थागत विकास गरेनौँ, र हामीले संस्कृतिको विकास गरेनौँ, हामीले स्थानीय अर्थतन्त्र र त्यसपछि त्यो आर्थिक गतिविधिसँग जोडिएका विकास निर्माणका काम गरेनौँ भने भौतिक विकास लुटपाटको एउटा माध्यम बन्छ। हामीले खोजेको लुटपाटको एउटा माध्यम भौतिक निर्माणलाई बनाउन खोजेको होइन। त्यसो भएको हुनाले स्थानीय जनताको आर्थिक गतिविधि, स्थानीय अर्थतन्त्रको गति, त्यसपछि त्यसले निर्माण गर्ने संस्कृति, त्यसले निर्माण गर्ने बुद्धि, त्यसले निर्माण गर्ने ज्ञानसँग भौतिक विकास जोडिएन भने भौतिक विकासले मात्रै केही पनि हुँदैन। मुठी भएर मान्छेहरूले लुटपाटमा जान्छन्, बहुसङ्ख्यक मान्छेहरू सडकमा जान्छन्। एउटा यो विकास भन्ने शब्दावली प्रयोग भएको हुनाले यो विषयवस्तुमा ध्यान गर्नुपर्छ। हामी पढिराखेका छौँ, पश्चिम बङ्गाल एकदम नजिकै पढिराखेका छौँ, अरू थुप्रै देशहरू योसँग सम्बन्धित विषयमा थुप्रिराखेका छौँ। प्रतिष्ठान भनेको हुनाले निश्चित पनि यसले खोज अनुसन्धानको काम गर्छ, प्रतिष्ठानको मूलत उद्देश्य खोज अनुसन्धानै हुने गर्छन्। विकासको क्षेत्रमा त्यो संस्कृतिको विकास लगायतका भौतिक निर्माणको क्षेत्रमा खोज अनुसन्धान गर्ने यो क्षेत्र हो। तर हामीमा समस्या के छ भन्नुभयो भने यसको अहिले अध्यक्ष मुक्ति सर हुनुहुन्न छ, हाम्रोमा त एउटा गम्भीर रोग छ नि त, यो रोगको उपचार सहित अब हामीले प्रतिष्ठाले गर्ने कामहरूमा केन्द्रित गर्नुपर्छ। मैले हेरिरहेको छु, देशभरि हेर्छु, सुनि पनि राखेको छु, कहिले कहीँ लाज लाग्छ, कहिले कहीँ टाउकी लाग्छ, कहिले कहीँ प्रतिवाद गरिन्छ। हाम्रो गरौतीमा बनेको पुल बाबु भट्टराईले बनाउनु भयो, नारायण काजीले काँक्रा बनाउनु भयो, या चुडाजीले पनि बनाउनु भयो होला, होइन मैले बनाएको भन्ने चाहिँ सबैले आएन, हाम्रो पार्टीले बनाएको, हाम्रो सरकारले बनाएको, हाम्रो वर्गले बनाएको, हाम्रो केन्द्रीय समितिले बनाएको भन्ने कुरो कहीँ पनि छैन। त्यो कति हुन्छ व्यक्तिगत सम्पत्ति कसरी हालेर देखेँ मैले, आफ्नो व्यक्तिगत सम्पत्ति लगेर हालेर त्यो चकाचौक गरे पनि कसरी छैन, सबै मैले गरेर हुन्छ। यो व्यक्ति केन्द्रीय हुने विषयवस्तु, म कम्युनिस्ट कार्यकर्ता भएको हुनाले कम्युनिजमसँग विरोधी तत्त्व हो, विरोधी प्रवृत्ति हो, व्यक्ति अथवा हिरोइजम प्रवृत्ति र कम्युनिजमको प्रवृत्ति फरक प्रवृत्ति हो। यो कम्युनिजमको प्रवृत्ति भनेको सामूहिकतामा काम गर्ने, यो के कारण क्षमताहरू समयको केन्द्रीकरण गर्ने हो, त्यसले राम्रो रिजल्ट दिन्छ भन्ने हाम्रो विश्वास छ। त्यो हिरोइजम कम्युनिस्ट विरोधी तत्त्व भएको हुनाले यो प्रतिष्ठानले यस्ता विषयवस्तुहरूमा भने अब भोलि केही काम होला मुक्ति पोखरेलले गरेको भन्ने थाल्नु हो तपाईँ भने उस्तै हुनुभयो, फेरि नयाँ त होइन नि, उस्तै भयो भनेपछि यस्ता विषयवस्तुमा अलिक ख्याल गर्नुपर्ला भन्ने विषयवस्तु म तपाईँको बिचमा राख्छु मेरो।